कञ्चनपुरका स्थानीय तहमा एन विपरीत खर्च गर्ने होडबाजी चलेको छ जिल्लाका नौवटे पालिकाले खाना र खाजाको नाममा एक वर्षमा दुई करोड चौवन्न लाखभन्दा बढी रकम खर्च गरेको पाइएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा खाना र खाजामा यति ठुलो रकम खर्च भएको पाइएको हो महालेखाको वार्षिक प्रतिवेदन अनुसार जिल्लाका दुई गाउँपालिका र सात नगरपालिकाले खाजा र विविध शीर्षकमा गरी दुई करोड चौवन्न लाख छ सय छत्तिस रुपियाँ खर्चिएका हुन् सबैभन्दा बढी बेलौरी नगरपालिकाले सडचालिस लाख छिहत्तर हजार आठ सय दस रुपियाँ र कृष्णपुर नगरपालिकाले सडचालिस लाख छपन्न हजार तीन सय चौबिस रुपियाँ खर्चिएका छन् त्यसै गरी शुक्लाफाटा नगरपालिकाले बत्तीस लाख तीस हजार नौ सय चौसठी बेदकोट नगरपालिकाले एकतिस लाख छ्यालिस हजार दुई सय पचासी नगरपालिकाले छब्बिस लाख एक्काइस हजार पैँतिस पुनर्वास नगरपालिकाले सत्र लाख चौरासी हजार दोधारा चाँदनी नगरपालिकाले सोह्र लाख छिहत्तर हजार आठ सय अठार गाउँपालिकाले सोह्र लाख चौतिस हजार र बेलडाँडी गाउँपालिकाले दस लाख चौतिस हजार खाजा र खानामा खर्च गरेका छन् जिल्लाभित्रका पालिकाहरू विकास निर्माणका कामभन्दा खाना खाजा भ्रमण र अनावश्य बैठक भत्ता लिने काममा मात्र केन्द्रित हुने गरेको स्थानीयको गुनासो छ सरकारले सुरक्षा निकाय तर्फका कर्मचारीलाई राशन उपलब्ध गराउँदै आए पनि स्थानीय तहका पदाधिकारी एवं कर्मचारीलाई राशन सुविधा दिएको छैन जनप्रतिनिधि र कर्मचारीको मिलेमत्वमा खाना र खाजा खर्चको बिल पेस गरेर पालिकाबाट मोटो रकम बुझ्ने गरेको पाइएको हो